अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको बजेट सङ्घीय संसदमा पेस गर्नुभएको छ बिहिबार बजेट प्रस्तुत गर्दै उहाँले समग्र आर्थिक सूचकहरू सकारात्मक रहेको दावी गर्नुभएको छ खतिवडाले फागुनसम्म आर्थिक सूचकहरू सकारात्मक रहेको बताउँदै कोरोनाका कारण अब चुनौती बढेको बताउनु उहाँले विदेशी मुद्रा सञ्चित एघार खर्ब छप्पन अर्ब पुगेको बताउनु भयो त्यसै गरी निर्यात बाह्र दशमलव नौ प्रतिशतले बढेको बताउँदै खतिवडाले आयात घटेको उल्लेख गर्नुभयो चालु आर्थिक वर्षमा लगानी बोर्ड मार्फत चौध खर्ब पैँतिस अर्बको लगानी प्रतिबद्धता प्राप्त भएको अर्थमन्त्रीले बताउनुभयो बिमामा पहुँच पुग्नेको सङ्ख्या छप्पन्न लाखबाट बढेर सत्तरी लाख पुगेको उहाँले बताउनुभयो सामाजिक र आर्थिक क्षेत्रको प्रगति उत्साहजनक रहेको बताउँदै खतिवडाले विद्यालयमा भर्ना दर बढेको जनाउनुभयो मातृ शिशु र बाल स्वास्थ्यमा उल्लेख्य सुधार भएको छ आधारभूत खानेपानी सुविधाको पहुँच नब्बे प्रतिशत जनसङ्ख्यामा पुगेको छ सरसफाइ सुविधा सबैमा पुगे नेपाल खुला दिशामुक्त घोषणा भइसकेको छ काठमाडौँ सडक बालबालिका मुक्त भएको छ नब्बे प्रतिशत जनतामा विद्युतको पहुँच पुगेको छ भने प्रति व्यक्ति विद्युत खपतमा उल्लेख्य वृद्धि भएको छ सडक सञ्जाल विस्तार भएको छ सूचना प्रविधि तथा आम सञ्चारको माध्यममा सङ्ख्यात्मक र गुणात्मक वृद्धि र विकास भएको छ निरपेक्ष गरिबी क्रमशः घट्दै गएको छ असहज परिस्थितिका बिच पनि राष्ट्रिय महत्त्वका राजमार्ग विद्युत विमानस्थल र सिँचाइ आयोजनाहरू निर्माण भइरहेका छन् भूकम्पपछिको पुनर्निर्माणका अधिकांश कार्य सम्पन्न हुने चरणमा पुगेका छन् वित्तीय सेवाको पहुँच उल्लेख्य बढेको छ मुलुकभर वाणिज्य ब्याङ्कका थप एक हजारभन्दा बढी शाखा विस्तार भएका छन् बिमाको पहुँच पुगेको जनसङ्ख्या छप्पन्न लाखबाट बढेर सत्तरी लाख पुगेको छ नीतिगत र प्रणालीगत सुधार मार्फत पुँजी बजारको दायरा फराकिलो बनाइएको छ वित्तीय कारोबारमा सूचना प्रविधिको प्रयोग व्यापक भएको छ लगानीलाई प्रोत्साहित गर्न अवलम्बन गरिएका विभिन्न सुधार तथा गत वर्ष सम्पन्न लगानी सम्मेलनको परिणामस्वरूप चालु आर्थिक वर्षमा लगानी बोर्ड मार्फत चौध खर्ब पैँतिस अर्बको लगानी प्रतिबद्धता प्राप्त भएको छ भने रु एक खर्ब पचपन्न अर्बको प्रत्यक्ष विदेशी लगानी स्वीकृत भएको छ उद्योग विभाग मार्फत रु उन्तिस अर्ब बयासी करोडको लगानी स्वीकृत भएको छ यो आर्थिक वर्षको नौ महिनासम्म निर्यात बाह्र दशमलव नौ प्रतिशतले बढेको छ भने आयात सात दशमलव पाँच प्रतिशतले घटेको छ यसबाट व्यापार घाटा कम हुनुको साथै शोधनान्तर स्थितिमा उल्लेख्य सुधार भई रु छत्तिस अर्ब एकसट्ठी करोड शोधनान्तर बचत भएको छ विदेशी मुद्रा सञ्चित यसै अवधिमा रु एक खर्ब सत्र अर्बले वृद्धि भई रु एघार खर्ब छप्पन्न अर्ब पुगेको छ छोटो समयमा नै वित्तीय संहिता पूर्ण रूपमा कार्यान्वयनमा आएको छ तिनवटै तहको खर्च र राजस्व प्रणाली व्यवस्थित भएको छ विकास आयोजना छनौट प्रभावकारी बनाउन आयोजना ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याइएको छ करको दायरा फराकिलो बनाइएको छ चालु आर्थिक वर्षको वैशाखसम्म थप एघार लाख पच्चिस हजार करदाता करको दायरामा आएका छन् वैदेशिक सहायता प्रतिबद्धता बढ्दै गढेको छ भने सहायतामा बजेटरी सहयोगको अनुपात बढ्दै गएको छ चालु आर्थिक वर्षमा प्राप्त रु एक खर्ब चौसठी अर्बको वैदेशिक सहायता प्रतिबद्धतामध्ये रु पचास अर्ब बजेटरी सहायता रहेको छ आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा कोरोना सङ्क्रमणको कारण मूलत पुँजीगत खर्च र राजस्व परिचालन दुवै प्रभावित भएका छन् कुल सरकारी खर्च विनियोजनको तुलनामा सत्तरी प्रतिशत अर्थात् रु दस खर्ब त्रिहत्तर अर्ब पैँतिस करोड हुने संशोधित अनुमान छ कुल विनियोजन मध्ये चालु खर्च त्रिहत्तर दशमलव तिन प्रतिशत पुँजीगत खर्च अन्ठाउन्न दशमलव छ प्रतिशत र वित्तीय व्यवस्थातर्फको खर्च अठहत्तर दशमलव आठ प्रतिशत हुने संशोधित अनुमान छ चालु आर्थिक वर्षमा राजस्व सङ्कलन वार्षिक अनुमानको तुलनामा चौहत्तर दशमलव चार प्रतिशत अर्थात् रु आठ खर्ब सत्ताइस अर्ब हुने अनुमान छ वैदेशिक सहायता परिचालनतर्फ अनुदान रु बत्तिस अर्ब र ऋण एक खर्ब एक्काइस अर्ब गरी कुल रु एक खर्ब त्रिपन्न अर्ब हुने संशोधित अनुमान छ आन्तरिक ऋण परिचालन रु एक खर्ब त्रियानब्बे अर्ब हुने अनुमान छ कुलग्रास्य उत्पादनको अनुमानमा कुल लगानी पचास प्रतिशत हारि रहेको उहाँले बताउनु भयो नेपालीको जीवन बचाउने अर्थतन्त्रमा आशा देखाउने र समृद्धितर्फ केन्द्रित हुने अर्थमन्त्री खतेौडाको फनाइ छ सरकारले काठमाडौँ उपत्यकामा तिन सय सयको सर्वारोग अस्पताल बनाउने भएको छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यस्तो घोषणा गर्नुभएको हो त्यस्तै उहाँले सबै प्रदेशमा दुई सय सयका अस्पताल बनाइने बताउनुभयो स्वास्थ्य सेवामा खटिएका स्वास्थ्य कर्मीलाई उत्प्रेरित गर्न प्रोत्साहन भत्ता दिने घोषणा समेत अर्थमन्त्री खतिवडाले गर्नुभयो उहाँले स्वास्थ्य कर्मीलाई पाँच लाखको निशुल्क स्वास्थ्य बिमा गरिने बताउनुभयो हरेक प्रदेश र राजधानीमा सौरारोग अस्पताल बनाउने घोषणा गर्दै सरकारले प्रत्येक स्थानीय तहमा पन्ध्र बेडसम्मको अस्पताल निर्माणका लागि बजेट विनियोजन भएको उहाँले बताउनुभयो मन्त्री खतिवडाले कोरोना भाइरस लगायत संक्रामक रोग र अरू रोगसँग लड्दै जनजीवन सामान्य अवस्थामा पुर्याउने उद्देश्य रहेको बताउनुभयो उहाँले स्वास्थ्य जोखिमबाट सुरक्षित राख्न स्वास्थ्य क्षेत्रको दायरा विस्तार गर्ने जनशक्ति विस्तार गर्ने सङ्क्रमण रोकथाम नियन्त्रणका लागि चालिएको कदम बढाउने उद्देश्य सरकारको रहेको प्रष्ट पार्नु भयो आगामी वर्ष काठमाडौँ उपत्यकामा तिन सय सयको सुविधा सम्पन्न छुट्टै सरवारोग अस्पताल निर्माण काठमाडौँ उपत्यका र रा प्रदेश राजधानीका सरकारी अस्पतालमा थप दुई सय पचास सयका आइसियु बेड स्थापना र सबै प्रदेश राजधानीमा पचास सयको सरवारोग अस्पताल सञ्चालन गरिनेछ पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी नारायणी भरतपुर भेरी र डडेलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्दै लगिनेछ स्वास्थ्य पूर्वाधार विकासका लागि रु बाह्र अर्ब छ्यालिस करोड विनियोजन गरेको छु राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाउन सबै प्रदेश राजधानीमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गर्न सबै स्वास्थ्य संस्थामा उपचार सेवाको लागि आवश्यक प्रयोगशाला विस्तार गर्न तथा रोग निदान एवं फार्मेसी सेवा अनिवार्य रूपमा सञ्चालन गर्न र विदेशबाट आउने व्यक्तिको अनिवार्य स्वास्थ्य परीक्षण गर्न प्रमुख प्रवेश नाकामा आवश्यक उपकरण सहितको स्वास्थ्य डेस्क स्थापना गर्न बजेट विनियोजन गरेको छु गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तमा पाँचदेखि पन्ध्र सयसम्मका आधारभूत अस्पताल स्थापना गर्ने नीतिअनुसार आगामी वर्ष थप दुई सय अस्पताल स्थापना गर्न रु चौध अर्ब सत्ताइस करोड र साबिकका जिल्ला तथा अञ्चल अस्पतालको स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु एक चिकित्सक एक स्वास्थ्य संस्थाको व्यवस्था सुरुवात गरिनेछ स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नर्सर्ने रोग जाँच सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन रु पाँच अर्ब दस करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु तिन वर्षभित्रमा सबै नागरिकमा स्वास्थ्य बिमा पुग्ने गरी आगामी वर्ष सबै स्थानीय तहका चालिस प्रतिशत जनसङ्ख्यालाई बिमाको दायरामा ल्याइनेछ स्वास्थ्य बिमा स्वास्थ्य बिमा कार्यक्रममा आधारभूत बाहेक का, स्वास्थ्य सेवालाई पनि क्रमशः समावेश गर्दै लगिनेछ स्वास्थ्य बिमा कार्यक्रममा रु सात अर्ब पचास करोड विनियोजन गरेको छु सबै स्थानीय तहका स्वास्थ्य संस्थाबाट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा तथा महिलाहरूमा हुने सर्भाइकल र स्तन क्यान्सर जस्ता घातक रोग पहिचान र उपचारको लागि नि शुल्क स्वास्थ्य परीक्षण गरिनेछ सबै स्वास्थ्य संस्थाबाट पोषणका कार्यक्रम सञ्चालन गरिनेछ आगामी वर्ष नेपाललाई पूर्ण खोपयुक्त मुलुक घोषणा गर्न आवश्यक बजेट व्यवस्था गरेको छु विभिन्न नागरिकलाई घातक रोग एवं ज्येष्ठ नागरिक तथा बालबालिकाको मुटुको निशुल्क उपचार गर्न र क्षयरोग एड्स तथा यौन रोग र कुष्ठरोग नियन्त्रण कार्यक्रम सञ्चालन गर्न रु चार अर्ब बाइस करोड विनियोजन गरेको छु केन्द्रीय अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाएको छु त्रिभुवन विश्वविद्यालयको चिकित्साशास्त्र अध्ययन संस्थान अन्तर्गत नेफ्रोलोजी तथा युरोलोजी लगायतका अन्य जटिल रोगको अध्ययन अध्यापन तथा ता तालिम सहितको विशिष्ट स्वास्थ्य सेवा प्रदान गर्ने मेडिकल सुपर स्पेसियालिटी केन्द्र स्थापना गरिनेछ स्वदेशमै सङ्क्रामक लगायत सबै प्रकारका रोगको परीक्षण गर्न दक्ष प्राविधिक तथा आधुनिक उपकरण सहितको अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रोग निदान केन्द्र स्थापना गरिनेछ गङ्गालाल हृदयरोग केन्द्र परोपकार प्रसुति अस्पताल मानव अङ्ग प्रत्यारोपण केन्द्र कान्ति बाल अस्पताल र वीर अस्पताल लगायतका विशिष्टीकृत अस्पतालले स्थानीय तहका स्वास्थ्य संस्थामा विशेषज्ञ चिकित्सकको सेवासहित सेटेलाइट तथा अनुसेवा क्लिनिक सञ्चालन गर्न र विशेषज्ञ स्वास्थ्य सुविधा नपुगेका दुर्गम स्थानका बिरामीको लागि भरपर्दो टेलिमेडिसिन सेवा प्रणाली सञ्चालनमा ल्याउने बजेट व्यवस्था गरेको छु मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र त्रिवी शिक्षण अस्पताल बिपी कोइराला क्यान्सर अस्पताल जिपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुरको दुवाकोटमा वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्न आवश्यक पूर्वाधार विकासको लागि बजेट व्यवस्था गरेको छु निरोगी नेपाल निर्माण अभियान अघि बढाउन सुदृढ सार्वजनिक स्वास्थ्य सेवाका अतिरिक्त स्वच्छ र सन्तुलित आहार शारीरिक व्यायाम सरसफाइसहितको स्वस्थ जीवनशैली अवलम्बन गर्न प्रोत्साहित गरिनेछ आयुर्वेद लगायतका वैकल्पिक उपचार पद्धतिको प्र प्रवर्धन गर्दै रोग प्रतिरोधात्मक क्षमता बढाउन तथा मानसिक सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई नब्बे अर्ब उनासत्तरी करोड बजेट छुट्याएको छ सरकारले ज्येष्ठ नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता निरन्तर रहने जानकारी दिएको छ आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै अर्थमन्त्री डाक्टर रिवास खतिवडाले सामाजिक सुरक्षाका लागि सडसठी अर्ब पचास करोड रुपियाँ विनियोजन गरेको बताउनु भयो कोरोनाबाट अर्थतन्त्र आहत भने पनि सामाजिक सुरक्षा भत्तामा कटौती नगरिएको अर्थमन्त्रीले घोषणा गर्नुभएको हो वृद्ध अशक्त एकल महिला लगायतले सामाजिक भत्ता पाउनेछन् उहाँले ज्येष्ठ नागरिकका लागि एक लाख रुपियाँसम्मको उपचार खर्च सरकारले बिहुने घोषणा गर्नुभयो त्यस्तै चार लाख विपन्न परिवारले निशुल्क रूपमा स्वास्थ्य बिमा गराउने गरी बजेटको व्यवस्था गरेको बताउनु गरिब परिचय पत्र वितरण आगामी आर्थिक वर्षभित्रै सम्पन्न गर्ने समेत कार्यक्रमको का का दायरा विस्तार गर्दै यस कार्यक्रमबाट दुई लाख रोजगारी सिर्जना गर्ने उहाँले बताउनुभयो अर्थमन्त्री खतिवडाले कोविड उन्नाइसको रोकथाम तथा नियन्त्रणका लागि अवलम्बन गरिएको कारण दैनिक जनजीवनमा परेको प्रतिकूल प्रभावलाई सहज तुल्याउन सरकारले ल्याएको तत्काल राहत कार्यक्रममा संक्रमण जोखिम रहँदासम्म निरन्तरता दिने उहाँले बताउनु भयो वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको सिप अनुभव र रुचिको अभिलेख बनाई देशभित्र सृजना हुने कामका अवसरहरूमा जोडिनेछ सामाजिक सुरक्षा र नागरिक संरक्षण सामाजिक सुरक्षालाई क्रमशः जीवनचक्रमा आधारित अनिवार्य र सर्वव्यापी बनाइनेछ आर्थिक रूपले विपन्न अशक्त असहाय अपाङ्गता भएका एकल महिला बालबालिका लोपोन्मुख र सीमान्तकृत समुदायलाई राज्यबाट विशेष सुरक्षा र संरक्षण प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ हालसम्म दिँदै आएका सबै प्रकारका सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छु सबै स्थानीय तहमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गर्ने नीति अवलम्बन नीति अन्तर्गत आगामी आर्थिक वर्ष बाँकी स्थानीय तह तथा सम्भाव्य वडामा समेत विस्तार गर्ने प्रबन्ध मिलाएको छु सामाजिक सुरक्षा भत्ताका लागि रु सडसठी अर्ब पचास करोड विनियोजन गरेको छु वर्तमान सरकारले सुरु गरेको सत्तरी वर्ष माथिका ज्येष्ठ नागरिकका लागि एक लाख रुपियाँको नि शुल्क स्वास्थ्य बिमा गर्ने कार्यक्रमबाट तिन लाखभन्दा बढी ज्येष्ठ नागरिक लाभान्वित भइसकेकोमा आगामी वर्ष थप तिन लाख नागरिकलाई स्वसेवा उपलब्ध गराउने प्रबन्ध मिलाएको छु चालु वर्षमा तिन लाख विपन्न परिवारले नि शुल्क स्वास्थ्य बिमा प्राप्त गरेकोमा आगामी वर्ष थप चार लाख परिवारले सो सुविधा पाउने व्यवस्था मिलाएको छु कोभिड उन्नाइसका कारण प्रभावित उत्पादनमूलक उद्योगहरूले लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क छुट दिने र माघ कम हुने समयमा विद्युतको खपतमा पचास प्रतिशत छुट दिने प्रबन्ध मिलाएको छु <शुणा> कोरोनाबाट प्रभावित कृषि घरेलु साना तथा मजौला उद्योग उत्पादनमूलक उद्योग होटल पर्यटन लगायतका क्षेत्रमा क्षेत्रका उद्योग व्यवसायलाई पाँच प्रतिशतसम्मको सहुलियत ब्याजदरमा कर्जा उपलब्ध गराउन नेपाल राष्ट्र ब्याङ्कले रु एक खर्बसम्मको पुनर्कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु कोरोना रोगको बिमा हुने थप व्यवस्था गरी रु एक लाखसम्मको सामूहिक कोरोना बिमा गर्दा लाग्ने वार्षिक शुल्कमा सरकारले पचास प्रतिशत अनुदान दिने प्रबन्ध मिलाएको छु स्वास्थ्यकर्मी महिला स्वास्थ्य स्वयंसेविका लगायतका व्यक्तिको दायित्वको शुल्क सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु विदेशमा गम्भीर स्वास्थ्य जोखिममा परेका रोजगारी गुमाएका प्रवेशाज्ञाको म्याद समाप्त भएका तथा अन्य कारणले अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउने कार्यको लागि आवश्यक रकमको व्यवस्था गरेको छु सङ्गठित क्षेत्रका श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा श्रमिक र रोजगारदाताले जम्मा गर्नुपर्ने रकम लकडाउन अवधिभरका लागि नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु सो रकम सम्बन्धित प्रतिष्ठानले तत्काल श्रमिकको पारिश्रमिक भुक्तानीका लागि सापटीको रूपमा प्राप्त गर्न सक्ने र व्यवसाय सहज भए पश्चात कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिनेछ नेपाली वायु सेवा कम्पनीले भुक्तान गर्नुपर्ने पार्किङ शुल्क वायु सेवा सञ्चालन पत्र नवीकरण दस्तुर उडान योग्यता प्रमाणपत्र दस्तुर र हवाई इन्धनमा लाग्ने पूर्वाधार करमा छुट दिने व्यवस्था मिलाएको छु कोरोना का कारण निर्माण यातायात आम संचार चलचित्र लगायतका क्षेत्रमा परेको प्रभाव सम्बोधन गर्न इजाजत पत्र तथा उपकरणको नवीकरण दस्तुरमा छुट तथा चालु पुँजीका लागि कर्जा सुविधा एवं लकडाउन अवधिभरका लागि ठेक्का तथा ब्याङ्क ग्यारेन्टीको म्याद थपको व्यवस्था मिलाएको छु कोरोनाको कारण उत्पन्न व्यावसायिक अवसरको उपयोग गर्न नवप्रवर्तनकारी कार्यमा लगानी प्रोत्साहित गर्न प्रोत्साहित गर्न चाहने उद्यमी व्यवसायलाई दुई प्रतिशत ब्याज उपलब्ध गराइने नवप्रवर्तन सुरुवाती पुँजीका लागि रु पचास करोडको व्यवस्था गरेको छु रोजगार सेवा केन्द्रलाई श्रम सूचना ब्याङ्कको रूपमा समेत उपयोग गरी निजी क्षेत्रका उत्पादनशील उद्योगले आफूलाई आवश्यक पर्ने र श्रम सूचना ब्याङ्कबाट सिफारिस भएका श्रमिकलाई रोजगारीसहितको तालिम प्रदान गर्ने गरी सोही व्यक्तिलाई न्यूनतम दुई वर्ष रोजगारी सुनिश्चित गरेमा बढीमा तिन महिनासम्मको तालिम अवधिको न्यूनतम पारिश्रमिकको पचास प्रतिशत रकम अनुदानको रूपमा त्यस्ता प्रतिष्ठानलाई उपलब्ध गराउन रु एक अर्बको व्यवस्था गरेको छु घरेलु साना तथा मजौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि पाँच प्रतिशत ब्याजमा कर्जा उपलब्ध गराउन पचास अर्बको छुट्टै कोष खडा गर्ने व्यवस्था गरेको उहाँले जानकारी दिनुभयो राष्ट्र मार्फत सञ्चालन हुने यो कोषमा सरकार र सरकारी स्वामित्वका सार्वजनिक संस्थान र दात्री निकायबाट प्राप्त हुने रकम रहने अर्थमन्त्री खतिवडाले बताउनुभयो